नमस्ते, म रबिन मोक्तान। आजको यस श्रृंखलामा हामी ट्याली ERP 9 मा सेल्स गर्दाखेरि जस्तो डिस्काउन्टहरु कसरी राख्ने, त्यस्तै हाम्रो जुन सामानमा चाहिँ ट्याक्स भ्याट पनि लाग्न सक्छ, भ्याटहरु कसरी इन्ट्री गर्न सकिन्छ र त्यस्तै गरी फरक सामानमा फरक डिस्काउन्टहरु कसरी दिने आदि कन्डिसनको कामहरु गर्नेछौं। र यसको लागि तपाईले सबैभन्दा पहिला तपाईसँग चाहिँ स्टक आइटमहरु हुनुपर्छ अथवा तपाईले सामानहरु पर्चेज गर्नुपर्छ। जुन हामीसँग यहाँनेरि स्टक समरी भित्र अलरेडी यहाँ जुन सामान छ र हामी यसलाई अब सेल्स गर्न जाँदै छौं। र सेल्स गर्दाखेरि हामी डिस्काउन्ट राखेर अथवा ट्याक्स भ्याट राखेर सेल्स गर्छौं, जसको लागि हामी अहिलेलाई यहाँ इन्भेन्ट्री भाउचर्स भित्र जान्छौं। यहाँ भित्र गइसकेपछि तपाईले किबोर्डबाट F8 गर्नु होला। F8 गरिसकेपछि म इन्टर गर्छु। यहाँ हाम्रो यो पार्टिज अकाउन्ट नेम भनेको छ। यसमा तपाई यो सामान जुन सेल गर्न जाँदै हुनुहुन्छ यसलाई क्याशमा गर्नुहुन्छ कि अथवा क्रेडिटमा सेल्स गर्नुहुन्छ भन्ने कुरा रहन्छ। त्यसैले तपाईले यदि क्याशमा गर्नुहुन्छ भने क्याश सिलेक्सन गर्नुपर्ने हुन्छ र यदि क्रेडिटमा सेल्स गर्न जाँदै हुनुहुन्छ भने क्रेडिट नेम राख्न सकिन्छ। जस्तो अहिलेलाई म क्याश नै राखिदिन्छु। अनि यहाँ डेलिभरी नोट्स भनेको छ। डेलिभरी नोट्स अब तपाईले केही एउटा लेख्न सक्नुहुन्छ। त्यस्तो म्याच गर्ने अथवा डिस्प्याच डकुमेन्ट नम्बर यदि केही छ भने यहाँ राख्न सकियो, हैन भने मैले अहिले केही पनि राखिन। त्यस्तै डिस्प्याच थ्रु भनेको छ। जस्तो म अहिलेलाई राम लेख्छु, रामको डेस्टिनेसन वा जुन ठाउँ चाहिँ कपन हो रे, मैले इन्टर गरेँ। त्यस्तै रामले हामीलाई कति पटक सामान अर्डर गर्यो भन्ने कुरा हो। जस्तो मैले 2 पटक भने इन्टर। त्यस्तै मोड टर्म अफ पेमेन्ट, उसले चाहिँ अब पेमेन्ट कसरी गर्छ भन्ने कुरा हो। जस्तो उसले चाहिँ क्याशमै गर्यो हामीलाई। अदर रेफरेन्सेस अरु केही पनि छैन। टर्म अफ डेलिभरी कसले गर्ने, राम आफै आउँछ कि सेल्फ उसले आफैले गर्छ अथवा चाहिँ कम्पनीले गर्दिन्छ। मानौ अहिलेलाई मैले सेल्फ लेखेँ, इन्टर। बायर्स क्याश भइगयो। त्यस्तै गरी हाम्रो एड्रेस चाहिँ कपन, अनि यदि सेल्स ट्याक्स नम्बर छ भने यहाँ राख्न सकियो, मैले इन्टर गरेँ। त्यस्तै यहाँ आइसकेपछि सेल्स लेजरमा यदि तपाईसँग सेल्स अकाउन्ट छैन भने तपाईले नयाँ क्रिएट गर्नुपर्ने हुन्छ। नयाँ क्रिएट गर्नलाई हामी किबोर्डबाट अल्ट C गर्छौं। यसरी मैले अहिले स्केप गरेँ, जुन हामीसँग अलरेडी छ र म यसलाई सिलेक्सन गर्छु। त्यस्तै तपाईले अब के सामान सेल्स गर्नुपर्ने हो, यहाँ सामानको नेम किबोर्डबाट सिलेक्सन गर्नु होला। जुन म अहिलेलाई 14 इन्चको LCD मोनिटर भन्छु यसरी। त्यस्तै गोडाउन्स कुनै एउटा अल्फाबेट दबाउनुस्। जस्तो मैले चाहिँ यहाँ हाउस अफ बौद्ध हामीसँग छ। अब यहाँ तपाईले कहिलेकाहीँ झुकिएर तल्लो यसरी अरु सिलेक्सन गर्न सक्नुहुन्छ। यो केसमा चाहिँ मिस्टेक हुन्छ अथवा हाम्रो सामान सिलेक्सन भएको हुँदैन, किनभने यहाँ अहिले हाम्रो सामान छैन। माथिपट्टि यहाँ हाउस अफ बौद्ध भनेर यहाँ माथि लेखिएको छ। यसलाई तपाईले सिलेक्सन गर्नुपर्ने हुन्छ जहाँ हाम्रो सामान छ, यसरी। त्यस्तै क्वान्टिटी कतिवटा सेल्स गर्न जाँदै हुनुहुन्छ। जस्तो मैले 5 पीस राखेँ। त्यस्तै रेट अहिलेलाई हामी 7000 राखिदियौं एउटा मोनिटरको चाहिँ पर पीस। मैले इन्टर गरेँ। त्यस्तै अर्को इन्टर गरिदिन्छु। सपोज तपाईलाई डिस्काउन्ट पनि यदि दिनुपर्छ अथवा यदि चाहिँ भ्याटहरु पनि राख्नुपर्छ भने म अलिकति माथि जान्छु। मैले स्केप गरेँ। यहाँ हाम्रो यो सेल्स लेजर भन्ने स्टेपमा यहाँ बसेर चाहिँ तपाईले अल्ट C गर्नु होला। जस्तै अहिलेलाई म डिस्काउन्ट अकाउन्ट भन्छु। अब हाम्रो डिस्काउन्ट भनेको इन्डाइरेक्ट एक्सपेन्सेस भयो। त्यस्तै म अल्ट C गर्छु। म अहिलेलाई भ्याट पनि राखिदिन्छु। भ्याट भनेको ड्युटीज एन्ड ट्याक्सेस, हैन। अब तपाई यहाँ पर्सेन्टमा डाइरेक्ट राख्न सक्नुहुन्छ। यदि पर्सेन्टमा राख्नु भयो भने यसले अटो दिन्छ, जुन हामीले 80% भनिरहनु पर्दैन। म अहिले 0 नै राखिदिन्छु। त्यस्तै इन्टर गर्छु। र अर्को चाहिँ यहाँ म सामान फेरि सिलेक्ट गर्छु। 17 इन्चको मैले LCD मोनिटर भने। त्यस्तै हाउस अफ चावहिलमा छ हामीसँग। यो चाहिँ म 3 पीस मात्रै गर्छु। 17 इन्चको भनेपछि अलिकति प्राइस अलि बढी पर्छ अरे। जस्तो मैले 8000 राखिदिएँ। म इन्टर गर्छु। अर्को चाहिँ म मोबाइल सेल्स गर्न चाहन्छु र यसको गोडाउन्स हामीसँग रुम नम्बर 1 मा रहेछ। क्वान्टिटी जम्मा 2 पीस मात्रै भन्छु। 2 पीस 10,000 को रेटमा। त्यस्तै इन्टर गरौँ। अर्को चाहिँ हामीसँग J5 को मोबाइल पनि सेल्स गरौँ। जस्तो रुम नम्बर 2 मा छ हामीसँग। यसलाई म 4 पीस भन्छु। रेट चाहिँ 10,000 10,000 16,000 ले राखेँ। इन्टर गर्छु। फेरि इन्टर गर्छु। यदि यस्तै गरी अरु पनि सामान हामीले यहाँ इन्ट्री गर्नुपर्छ भने फेरि हामीले यहाँ किबोर्डबाट कुनै अल्फाबेट दबाएर हामी निकाल्न सक्छौं। हैन अहिलेलाई म यति मात्रै सेल्स गर्छु भन्ने हो भने अझै इन्टर गर्ने, जुन यो लाइन भन्दा तल आउन सक्नुहुन्छ तपाई।
यहाँ आइसकेपछि अब तपाईले डिस्काउन्ट कति दिने भन्ने कुरा हो। जस्तो हामी यदि डिस्काउन्ट दिने भन्ने हो भने यहाँ किबोर्डबाट डी दबाइ दिनुस्। किबोर्डबाट डी दबाइसकेपछि तपाईको यहाँ डिस्काउन्ट भन्ने आयो। मैले यसलाई यहाँ सिलेक्सन गर्छु र हामीले जति पनि डिस्काउन्टमा दिनुपर्ने कुराहरु चाहिँ माइनसमा राख्नुपर्छ। जस्तै मैले -10% भने अर्थात तपाईको 14300 रुपैयाँ चाहिँ डिस्काउन्ट हुन्छ रे। त्यस्तै यदि तपाईलाई भ्याट हेर्नुस्, भ्याट पनि चाहिँ लाग्छ भने यसरी तपाईले भ्याट पनि यहाँ जुन राख्न सक्नुहुन्छ। यसलाई चाहिँ हामी डाइरेक्टली यसरी डाइरेक्टली इन्ट्री गर्छौं, जुन चाहिँ 18590 रुपैयाँ हाम्रो यहाँ जुन आएको छ मैले इन्टर गरे। त्यस्तै अरू पनि यदि तपाईले त्यस्तो केही राख्नु पर्छ भने त्यो केसमा हामीले यस्तै गरी लेजरहरु चाहिँ थप्न सक्छौं। म इन्टर गर्छु। जस्तो अब यहाँ आएर चाहिँ बिङ गुड्स सोल्ड अन क्याश भनेर मैले यसरी राखे। यसरी तपाईले डिस्काउन्ट राखेर सामानहरु सेल्स गर्न सक्नुहुन्छ। र हामी यसलाई हेर्छौं। मैले स्केप गरे किबोर्डबाट। स्केप गरिसकेपछि म यहाँ तल डिस्प्लेमा जान्छु। त्यस्तै यहाँनेरि डेबुकमा जान्छु अनि यहाँ तपाईले सेल्स गर्नुभएको यहाँ जुन देखिएको छ यहाँ हामीसँग 1,47,290 म यसलाई इन्टर गर्छु। यदि तपाई यसलाई प्रिन्ट गर्न चाहनुहुन्छ भने अल्टसँग पी भन्दिनुस् अनि यदि हैन म यसलाई प्रिभ्यू मात्रै गर्छु, अल्टसँग आई भन्न सकियो। र किबोर्डबाट तपाईले यदि वाई दबाउनु भयो भने यो चाहिँ यसरी हामी विथ प्रिभ्यू अर्थात हेर्न सक्छौं। अल्ट जेड भनेको अलिकति जुम गर्नुस्। तपाई यहाँ देख्न सक्नुहुन्छ जस्तो हाम्रो यहाँ कम्पनी नेम छ, त्यस्तै गरी यतापटि इन्भोइस नम्बर छ लगायत यहाँ सम्पूर्ण डिटेल्सहरु यहाँ जुन देखिएको छ। त्यस्तै यहाँ तलपटि हामीसँग यो डिस्क्रिप्सन अफ गुड्स मा चाहिँ यहाँ जुन सामानको नेमहरु पनि देखिएको छ। यसमा जम्मा चाहिँ हामीले यहाँ 1,43,000 को सामान यहाँ जुन सेल्स गरेछौं। यसमा चाहिँ डिस्काउन्ट 10% छ। त्यस्तै गरी भ्याट चाहिँ यसरी 13% गरी जम्मा चाहिँ तिर्नु पर्ने अमाउन्ट यसरी जुन यहाँ क्याल्कुलेसन भएको हामी देख्न सक्छौं। यसरी तपाईले डिस्काउन्ट राखेर सामानहरु सेल्स गर्न सक्नुहुन्छ। र यसमा चाहिँ हामीसँग यो टोटली सबै सामानको 10% डिस्काउन्ट छ। हामी अब जस्तो फरक सामानलाई फरक डिस्काउन्ट पनि राखेर सेल्स गर्न सक्छौं। एकचोटी यसलाई हेरौं। मैले स्केप गरेँ किबोर्डबाट। स्केप गरिदिन्छु म यसरी। त्यस्तै तपाईले यसको लागि सुरुमा चाहिँ एउटा जुन सेटिङ अन गर्नुपर्ने हुन्छ। यसको लागि तपाई किबोर्डबाट F11 गर्नु होला। यति गरिसकेपछि इन्भेन्टरी फिचर्स भित्र जाने र यहाँ भित्र गइसकेपछि हामी यहाँ तल यहाँनेरि यो जुन सेपरेट डिस्काउन्ट कलम अन इन्भोइसमा चाहिँ यसलाई एस गरिदिन्छौं र किबोर्डबाट कन्ट्रोल ए भनेको सेभ गर्ने। मैले सेभ गर्दिए यसलाई। त्यस्तै अब म यहाँ इन्भेन्टरी भाउचर्समा जान्छु, इन्टर गर्छु। त्यस्तै F8 मा क्लिक गर्छु। त्यस्तै यहाँ म यसमा क्याश नै राखिदिन्छु अहिलेलाई। यहाँ तपाईले डिटेल्सहरु राख्न सक्नुहुन्छ। जस्तो मैले अहिलेलाई ठिकै छ, अघिकै मैले राम राखे, कपन राखिदिए, अर्डर नम्बर चाहिँ 3 पटक जस्तो ल क्याशमै। त्यस्तै अरु केही पनि रेफरेन्स छैन, डेलिभरी उ आफैले गर्ने रे। र यसमा चाहिँ कपन राखौं। त्यस्तै सेल्स सिलेक्सन गर्नुस् अनि यहाँ सामानको नाम सिलेक्ट गर्नु होला। यहाँ हाम्रो सामान पनि घट्दै जान्छ यसरी सेल्स गर्ने बित्तिकै। अघि 50 पीस चाहिँ हाम्रो 14 इन्चको एलसीडी थियो, अहिले यहाँ जुन हामी घटेको देख्न सक्छौं 45 पीसमा आएको छ। म इन्टर गरिदिन्छु। यहाँ गुडन्स कहाँ छ भन्ने कुरा हो। जस्तो हामीसँग हाउस अफ बौद्धमा छ। त्यस्तै गरी क्वान्टिटी म अहिलेलाई नर्मली 2टा मात्रै भन्छु। रेट 7000 ले राखिदिए। त्यस्तै डिस्काउन्ट कति पर्सेन्ट दिने त ल हेर्नुस्। अघि हाम्रो चाहिँ यहाँ डिस्काउन्ट थिएन जुन अहिले हामीले यहाँ पाउन सक्छौं। जस्तो यसलाई चाहिँ हामी 10% ले डिस्काउन्ट दिने रे। त्यस्तै अर्को म 17 इन्चको जुन एलसीडी मोनिटर जुन चाहिँ हाम्रो यहाँ हाउस अफ चावलमा छ, यसलाई म 1 पीस मात्रै भन्छु। यो 1 पीस मात्रै किन्दा चाहिँ मानौ डिस्काउन्ट अलिकति कम छ, मानौ 8%। त्यस्तै अर्को J1 मोबाइल पनि राखिदिउँ ल अहिलेलाई। मोबाइलमा हामीसँग चाहिँ रुम नम्बर 1 मा छ। यो चाहिँ 5 पीस रे। जति अलिकति बढी किन्यो अलिक बढी नै डिस्काउन्ट, जस्तो मैले 15% राखे। यसरी तपाईले फरक डिस्काउन्ट पनि राख्न सक्नुहुन्छ।
र टोटल्ली अब हामीसँग यहाँनिर माथि हामीले फरक डिस्काउन्ट राखिसकेपछि हामीलाई यहाँ फेरि डिस्काउन्टको आवश्यक पर्दैन किनकि हामीले माथि नै डिस्काउन्ट लिइसकेका छौं त्यसैले अन्तिममा हामी एकचोटि भ्याट राखिदिन्छौं यी जस्तो 13% भ्याट अनि म इन्टर गर्छु अब फेरि बिङ गुड्स सोल्ड अन क्याश भने मैले यसरी मैले स्केप गरे एकचोटि हामी फेरि डिस्प्ले हेर्छौं डिस्प्ले जस्तो डेबुकमा जाने जुन तपाईले यहाँ सेल्स भएको यहाँ देख्न सक्नुहुन्छ त्यस्तै अल्ट पी गरौं अनि तपाईले यसलाई विथ प्रिभ्यू गर्नुस् एकचोटि अल्ट जेड पनि गरेर हेरौं हामी यहाँ तपाईले देख्न सक्नुहुन्छ हाम्रो डिटेल्स यसरी हामी फरक सामानलाई फरक डिस्काउन्ट पनि दिन सक्छौं हस्त हामी अहिलेलाई यति नै गर्छौं धन्यवाद